गुड मर्निङ एभ्रिवान। भर्खर उठ्यो यार, आज ढिलो उठ्यो कि तिली जाने भनेर तिली जाने त गाह्रो उठिसक्यो। अब तिली चाहिँ पुग्नु गाह्रै छ आज। मुख मात्रै यस्तो छ, कस्तो दामी भ्यू छ यार। ल यति ढिलो हिँड्दैछौँ कि तिलिचो पनि। अब भाइ कमाउ लेखको दबाई खाइहाल्छस्। ल हिँड्दै हिँड, पानी यति नै ल्याएको जम्मा यार। पानी छैन त, तित पानीले के गर्ने? यस्तो बल छ भ्यू। टोपी त लगाएको छु नि, एकदम जाडो भ्यू चाहिँ बवाल छ यार। जान मात्रै सक्नु पर्यो। हामी त्यो साइड तिलिचो भएको त्यतातिर हो। टोमन हाउ आर फिलिङ ब्रो? स्याङ स्याङ हानिदिनु, सिधामा ल्याङ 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 हानिदिनु पर्छ होइन। मुख पनि धोर्छ यो माथि आइसकेपछि त यति हिँड्दा नि थाकिन्छ हौ। कस्तो भइरहेछ हजुर। मजाको बाटो त आउँदैछ कि आउँदा आउँदा चेन पनि बिग्रियो कि अब समस्या भयो। हामी गाउँतिरको उता हाम्रो एरियातिर त सकिन्छ हिँड हिँड केटा, यो यता त अलिक गाह्रो हुन्छ कि हेर्दा नि। अब म त लास्टै जान्थेँ नि भेट्न राति राति। यहाँ भ्लगमा हो नि यो फेरि। यो फेरि एकदम बिस्तारै बिस्तारै गाइस। हामी श्री खर्कभन्दा अलिकति माथिपट्टि चिया खाएर अब बेस क्याम्पसम्मको यात्रा। आज चाहिँ केटाहरू अलि बोल्न गाह्रो गाह्रो परिरहेछ सबैलाई, किनभने थाकिरहेको छ। म पनि अति थाकिरहेको छु। यहाँ हामी श्री खर्कबाट थोरै माथि के भन्छ दाइ यो ठाउँलाई? ओपर श्री खर्क भनेर भन्दो रहेछ। त्यहाँ चाहिँ खाजा खाएर अब बेस क्याम्पतर्फ जाँदैछु होइन। तपाईँहरू पनि अब श्री खर्क बस्नुभन्दा पहिला खानसार बसेर यहाँ आएर खाना खाएर टक्क जाँदाखेरि चाहिँ एकदम बेटर। एकदम दाइको होटल छ होइन। तपाईँहरू यो भ्लग हेरेर आउनुभयो भने चाहिँ अझै डिस्काउन्ट दिनु होला है त दाइ, ठिक्क मिलाएर। अब माथि अब जस महँगै पर्छ, किन भन्दा सामानहरू इम्पोर्ट गर्नलाई गाह्रो हुन्छ होइन। ल ठिक छ। दाइको नाम चाहिँ के? मेरो कर्मकाल छेउछाउ हो। हजुर। मेरो खाङसारमा पनि नुबोलिङ भन्ने होटल छ। हजुर। अनि नुबोलिङबाट तपाईँले यो ठाउँमा खाना खाएर अनि यहाँदेखि माथि मेरो पनि होटल छ फेरि न्यु नुबोलिङ। हजुर। तपाईँलाई चाह गयो भने हामी डिस्काउन्ट राम्रो दिन्छु तपाईँलाई। हुन्छ। दाइले चाहिँ एकदमै हामीलाई राम्रो गाइडेन्स पनि दिनुभयो होइन। उहाँ के गर्नुहुन्छ के गर्नु हुँदैन, कति टाइममा के गर्ने भन्ने कुरा। ल थ्याङ्क यू दाइ होइन। सी यू फेरि। ओके। खिच्नु न अलि फोटो भिडियो बनाऊ यार। व्हाट इज दिस यार? बोल बोल के भन्दा यता भ्लगतिर अहिले म बोल्ने लोमे आज हिजो लास्टै सिकिस्तै भयो। यार त्यसलाई त म त राति उठेर हेरेको गरिरहेको। हेलिकप्टरलाई फोन गर्न लागिसकेको मान्छे बिचरा अहिले अलिकति टाढो भएर खोले त लसुन भाइ, लसुन पनि बोकेर आएछ केटाहरूले। ल जानु छ त्यो बाटोहरू जाँदैछौँ हामी अब। कमन हिँड्दैछौ बाटो त यता त सजिलो छ नि है। कुनै कुनै छाड्दै हुन्छ नि एकदमै 90 खालको छ क्या बाटोहरू पनि है। त्यसले गर्दा हिँड्न सजिलो रहेछ। तर मेन भनेको त्यहाँ अहिले बेस क्याम्प पुगेर जब माथि गइन्छ नि त्यसले त्यहाँ चाहिँ अलिक गाह्रो रहेछ कि
त्यो त्यहाँनिर चाहिँ हो यतातिर चाहिँ एकदम ध्यान दिनुपर्छ अरे होइन त्यतातिर त्यहाँ चाहिँ ढुङ्गाहरू खस्छ भन्छ होइन ढुङ्गा खसेर पहिला पनि यसो इन्सिडेन्ट भएको रहेछ अलिक केयरफुल चाहिँ हुनुपर्छ यदि तपाईँहरू हाम्रो साथीहरू कोही हेर्दै हुनुहुन्छ आउँदै हुनुहुन्छ भने चाहिँ त्यो गर्नु अनि अर्को भनेको हिँड्नुपर्छ त्यो कोही बेला। बाइक आउने भनेको खानसारसम्म मात्रै हो खानसारमा चाहिँ टक्क बाइक राख्ने होइन एक रात त्यहीँ बस्दा हुन्छ त्यहाँ बसेर टक्क यहाँ बिचमा भात खाएर बेस क्याम्प अर्को दिन बेस क्याम्प त्यो बेस क्याम्पबाट चाहिँ बिहानै तिल्चो गएर सिधै खानसार फर्केर मनाङ फर्किँदा नि भ्याउने अवस्था हुँदो रहेछ हामी त्यही प्लानमा छौँ आज बेस क्याम्पसम्म मात्रै जान्छौँ होइन हिजो त अनि राति त हामीलाई एकदमै त्यो गाह्रो भएर कि लेक लागेर है हौडा भएको लेक लाग्दा जस्तो त्यो हुन्छ नि टाउको दुख्ने यहाँ के भयो तर पछि चाहिँ कम्फर्टेबलै भयो हामी डाइरेक्ट वहाँबाट सिधै बेस क्याम्पतिर गएको भए अझै गाह्रो हुन्थ्यो होला हामी श्री खर्कमा बस्यौँ अनि त्यसपछि आज चाहिँ हिँडेको खासमा अझै रोशनको प्लान थियो अझै तिलिचो पुगेर फर्किनु थियो अलिक इम्पोसिबल जस्तै नै हुन्छ पोसिबल त हुन्छ तर सक्नेहरूलाई मात्रै अब नर्मल्ली सक्ने जान्छ आज हामी बरु सेफ साइड जाने होइन रेस्ट गर्दै आज बेस क्याम्प बस्छौँ किनभने हामीसँगै आउँदै आउँदै दुईजना पुलिसहरू आउनुभएको थियो होइन उहाँहरू चाहिँ दुईजना यता बेपत्ता भएर खोज्न आएको रहेछ पछि खोइ कन्ट्याक्टमा आयो भन्दै थियो त्यस्तो इन्सिडेन्ट चाहिँ नहोस् यसमा ग्रुपिङमा हिँडेपछि ग्रुपमै हिँडेको राम्रो हो क्या त्यो ग्रुपको मान्छेहरूले चाहिँ छोड्दैछ क्या उनीहरूलाई दुईजना गइदिएछ दुईजना चाहिँ फर्किएछ नसकेर त्यस्तो गर्नु चाहिँ हुन्न दुईजना सकेन भने चारजना फर्किने सकेसम्म ग्रुपमा एकदम सँगै हिँडेको राम्रो हो क्या अनि यो देख्दा मात्रै सजिलो रहेछ यहाँ त यस्तो गाह्रो छ तेलिचु भन्छ गाईहरूले तर खानसारबाट माथि चढ्ने बित्तिकै गाह्रो लाग्न थाल्दो रहेछ यार अब तिमीसँग एकछिन केटाहरू हाम्रो चाहिँ बस छैन तर एकदम सेफ साइड गयो नि त ल बडम अगाडि केटा अगाडि बडम फुलको रस जा अगाडि यो के भिएल हो क्या चस्मा लगाएर भिएल यहाँ देखाउ न भिएलको चस्मा लगाएर एलबी भन्छ फेरि हाम्रो अन्जित भाइ सबै सदीप भाइ कस्तो भइरहेको छ यात्रा हिँड्दैछौँ नि त तर अब चाहिँ एकदम केयरफुल हुने बाटो आइसक्यो होइन एकदम केटा हौ अझै उता हो त्यो पार्टमा हो क्या एकदमै बाटो त एकदमै इजी रहेछ यार कहाँ यो बाटोमा यो बाटोमा 6 जना मरेर रहेछौँ सुजन कस्तो हुँदैछ गुड ल हामी चाहिँ आयौँ यहाँ लोवर एरिया हिँडेको म गएँ अगाडि आइज त्यति धेरै डराउनु पनि त छैन तर डराउनै पर्छ बी केयरफुल भएर हिँड्नै पर्छ यहाँ मेरो त जुत्ता नि यस्तो छ ग्रिपै छैन आइज ढुङ्गा गयो ओ छिरा छिरो यता हेर यता माथि हेर्दै जानुपर्छ
छिरायो चक्कर लाग्ला जस्तो केटाहरूलाई हेर्नु पऱ्यो ढुङ्गा खसेको है म त सानो मैले गफ हाने जस्तो लाग्यो मजा गरिदियो रमानी गफ हान्छ र लागेमा त थरै हुँदैछ लास्टै हुन्छ क्या तर यत्रो झरे थियो कता झरे पछाडि तेरो पछाडि हो तेरो पछाडि त यता चल झन् अगाडि जा भनेको हाँसेर बस्छ झर्न पाएन सानो बेलै ढुङ्गा देखेको मैले पनि देखेँ पानी छ पानी उसको पाइछ यो एरिया चाहिँ एकदमै डेन्जर रहेछ है अब चाहिँ बाटो नि डेन्जर यस्तै छ स्ट्रेट होइन यस्तोमा हिँड्ने ल गाइज स्लोली है बाटो हेर्नु ल ल यहाँ चाहिँ टिभी अन राखिदिएर ह अनै छ स्वर्ग जान त सजिलो रहन्छ नि तपाईँ धेरै स्ट्रगल गर्नुपर्ने रहेछ नि है केटाहरू आयो भाइ चिप्लिन्छ है बाटो यहाँ चिप्ले छ है चिप्ले एकदम बिस्तारै है ओह्रालो खुट्टालाई एकदम लक गरे हुन्छ के हो टक्क गरेर लक गरेर टक्क एरिया चिप्लो रहेछ कि हल्का त्यहाँ एउटा ढुङ्गा अड्केर बसेछ केटा माथि माथि हेरेर हिँड मैले बाटो एकदमै खतरनाक छ साइकल चलाएको है यहाँनिर कसले राजकुमारले धुलो धुलो भयो केटा बाटो छोडिदिउँ खस्या उतातिर यसो बी केयरफुल भन्नु हेलो गाइस नमस्ते केटा हो बाटो चाहिँ डेन्जरै रहेछ है फेरि बाटो त यस्तो छ ल ल जामै यहाँ साइकल चलाइदिएको कि यहाँ चलाएको थियो त नि बिहान पानी उतार राजकुमारले धेरै तल नि नहेर के चक्कर लाग्दो रहेछ कि खै यति पानी मुख भिज केटा स्लोली स्लोली ओ भ्यागु त कराएको यहाँ चाहिँ अप्ठ्यारो रहेछ केटा अलिक केयरफुल बाटो चाहिँ डेन्जर रहेछ बाटो यस्तो छ केटाहरू ल यस्तोमा अनि लडिन्न त एकदम रिस्क रहेछ एकदम रिस्की छ आउनु होइन रिस्की छ हाम्रो लागि चाहिँ नर्मलै हो बाटो एकदम लक गरेर हिँड्नु नि केटा टक टक अप्ठ्यारो होइन एउटा खुट्टा चाहिँ 150 गरेर हिँड्ने एकदम ब्रेक हो यो भनेको केटा यहाँ एकदम ओ आरामसँग आराम पिके यहाँ डेन्जर स्लिपरी यसरी लक गरेर हो इजी यता कोना
बाटो डेन्जर रहेछ त्यहाँ बाटो चाहिँ यहाँ जान्तिस कस्तो चाहिँ उहाँ स्कुल पछाडिबाट चिपी देखेर उहाँ तल ओ माई गड अरू केही होइन हामीसँग ग्रिपिङ सुजहरू छैन नि त अन्त त्यही भएर त्यो भएर एकदम झ्याउ छ ए टोमन बिस्तारै कसरी हिँड्छ रे देखा साला लोमेको स्टाइलमा हिँड्दिउँ न त ओ ठाड त्यस्तै नै छ यहाँ अब डेन्जर बाटो आएको छ है पुरा यस्तो भिड छ यार अन्त अब कसैको लागि नर्मल लाग्छ यो कुरा कसैको लागि फेरि एकदम ठुलो कुरा नै हुनसक्छ फेरि त्यो बाटोसम्म नपुग्दासम्म हामीलाई रिक्स नै हुन्छ अझै यस्तो रोड यस्तो बाटो काटेर आइसक्यो हामी मान्छेहरू जाँदैछौँ थाक्यो भाइ पनि केटाले थाहा छ त्यहाँ एकछिन रेस्ट गरौँ त्यसपछि हिँडौँ टाउको दुख्नु लागेन यो पनि टाउको दुख्नु लाग्यो ब्लक ब्लक भयो यस्तो दामी ठाउँ हुन्छ है लोभै लाग्ने ठाउँ ल यार बेस क्याम्प आइपुग्नु लाग्यो यार उहाँ छ बेस क्याम्प चाहिँ अनि आजै तिरिचो जाने भन्ने भर्खरै अब प्लान हुँदैछ होइन आज वेदर पनि राम्रो छ होइन यसले भनेको नि त्यही नै हो आज जस गाह्रो त गाह्रै हुन्छ हामीलाई तर सकेसम्म आज कोसिस गरिन्छ तिरिचो जाने 22 घुम्ती हो नि त त्यहाँनिर रहेछ हौ आज चाहिँ हामी यहाँ होटेल तिरिचो लेक भन्नेमा हामी बस्दैछौँ रुम पनि जम्मा 500 रहेछ अनि त्यसपछि खानाहरूको चाहिँ चिकन खानाको 1000 रुपिस त्यसमा 15% डिस्काउन्ट अनि त्यसपछि भेज खानाको 800 त्यसमा पनि 15% डिस्काउन्ट रुम चाहिँ यस्तो छ है लाइट बलाउँदा मजाको रुम पनि यार है 500 को रुम त एकदम बवाल हो यो पोखरा नि पाउँदैन हौ यस्तो अनि अर्को यतातिर छ अर्को रुम बवाल छ ल 500 को रुम यो भनेको त बवाल हो तलको भन्दा त कति हो कति नानी केटाले यस्तो ठाउँमा आएर नि यहाँ माथि तिरिचो बेस क्याम्पमा आएर पनि बल खेलिरहेको छ केटाहरू यस्तो छ ठाउँ यस्तो ठाउँमा नि के फोरिकल भएको थियो र कि भ्यानुवान तेल चुड खाने आउट आउट
पानी गयो पानीमा गयो 6-4 छोयो छोयो चेक आउट 12-16 12-16 है केटा यता केटाहरूले पेरिरहेछ यहाँ नो क्रस नो क्रस 13-16 यस्तो ठाउँमा नि केटाहरू अलिअलि खेलिरहेको थियो 17-13 Nice.